हेलो एभ्रिवान, हामी चाहिँ अहिले एकाउन्टिङ हेरिरहेको छौँ र एकाउन्टिङमा हामीले सेयर अफ इस्यु अफ सेयर्स एज डिस्काउन्ट होइन, त्यसै गरी इस्यु अफ सेयर एट प्रिमियम र पार भ्यालुको कुराहरू चाहिँ सकिसकेका छौँ। र अब हामीले के डिस्कस गर्छौँ त कल्स इन एडभान्स र कल्स इन एरियर्स है। अब पैसा चाहिँ कसैले पहिल्यै तिरिदियो अथवा कल्स इन एरियर्स भनेको चाहिँ पैसा कसैले तिरेन भने के हो, त्यो केसमा चाहिँ के गर्ने भन्ने कुराहरू हामी डिस्कस गर्छौँ। जस्तै अब फर्स्टमा आउँछ कल्स इन एडभान्सको कुराहरू है। कल्स इन एडभान्स भन्ने बित्तिकै अब हामीले यसलाई डेफिनेसनबाट बुझ्दाखेरि अथवा आफ्नो जुनसुकै ल्याङ्ग्वेजबाट बुझ्दाखेरि पनि पहिल्यै तिरिसकेको पैसा होइन, तिर्नुपर्ने टाइमभन्दा अगाडि नै पैसाहरू कसैले तिरिदियो भने त्यसलाई हामीले कल्स इन एडभान्स भनेर भन्छौँ है। त्यसै गरी कल्स इन एरियर्स भनेको अब नतिरेको पैसा भनेर भन्न सकिन्छ। फर्स्टमा चाहिँ कल्स इन एडभान्सको कुराहरू गरौँ। त्यसमा चाहिँ 3टा केसहरू हुन्छ कल्स इन एडभान्स होइन। जस्तै फर्स्टमा चाहिँ के हुन्छ त, एडभान्स रिसिभ्ड विथ एलोटमेन्ट मनी है। अब एलोटमेन्ट मनीसँग पनि पैसा चाहिँ एडभान्समा रिसिभ हुन सक्दो रहेछ। त्यसै गरी सेकेन्डमा के छ त, एडभान्स रिसिभ्ड विथ फाइनल कल मनी है, फाइनल कल मनी। ल, 2टा केस चाहिँ हुँदो रहेछ है, 3टा भन्दा नि 2टा केस हुँदो रहेछ। 2टा केसमा के हुँदो रहेछ, एउटा अलटमेन्ट गर्दाखेरि पनि एडभान्स तिर्न सक्दो रहेछ है। त्यसै गरी फाइनल कलमा पनि एडभान्स मनीहरू चाहिँ रिसिभ हुन सक्दो रहेछ। अब यसलाई हामीले डाइरेक्टली इक्जाम्पलबाट हेर्दाखेरि चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरू हो। जस्तै कल्स इन एडभान्सलाई चाहिँ हामीले छुट्टै अकाउन्ट कल्स इन एडभान्स अकाउन्ट बनाएर पनि हामीले न्युमेरिकलहरू गर्न सक्छौँ। अब डाइरेक्ट हामी क्वेसन्सतिर जाउँ होइन। क्वेसन्समा चाहिँ के भनेको छ भन्दा, जस्तै XYZ company issued 8,000 shares of ₹50 each payable as, अब एप्लिकेसनमा कति छ, अन एप्लिकेसन ₹10। त्यसै गरी अन एलोटमेन्ट ₹15। त्यसै गरी अन फर्स्ट एन्ड फाइनल कलमा चाहिँ ₹25। ल, अब तल हामीलाई रिक्वायरमेन्टमा चाहिँ के दिएको हुन्छ, कल्स इन एडभान्सको कुरा गर्दैछौँ हामी होइन। ल, द company did not make the first and final call होइन। however a holder of 1,000 shares, अब एउटा व्यक्ति जसले चाहिँ 1,000 सेयर रिसिभ गरेको छ, पेड दी फर्स्ट एन्ड फाइनल कल मनी एट द टाइम अफ एलोटमेन्ट गर्ने बेलामा चाहिँ एउटा सेयर होल्डर जसको चाहिँ कति छ त 1,000 सेयर जो होल्ड गरेको छ, उसले चाहिँ एलोटमेन्ट गर्ने बेलामा अथवा एलोटमेन्ट हुने बेलामा चाहिँ पहिल्यै पैसा चाहिँ तिरिदियो अथवा एडभान्समा पैसा तिरिदियो। यसमा चाहिँ हामीले अब फर्स्ट एन्ड फाइनल कलमा ₹25 भनेर माथि क्वेसनमा लिस्ट गरेका छौँ। तर अब यो मेड भयो त, फर्स्ट एन्ड फाइनल कल भयो त भएन है। पहिल्यै उसले अलटमेन्ट गर्ने बेलामा नै 1,000 सेयरको पैसा चाहिँ तिरिदियो भनेपछि यसलाई हामीले जर्नलमा कसरी इन्ट्री गर्ने त अब है। अब फर्स्टमा त एप्लिकेसन मनी रिसिभ गर्नु पर्यो पहिला होइन। अब जर्नल इन्ट्रिजमा डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर भयो, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट हुन्छ। अब फर्स्टमा त एप्लिकेसन मनी रिसिभ हुनको लागि के गर्नु पर्यो, हामीले जहिले पनि ब्याङ्क अकाउन्ट डेबिट गर्नु पर्यो। ब्याङ्क अकाउन्ट डेबिटमा 8,000 सेयरमा एप्लिकेसन मनीमा कति भनेको छ, ₹10 भनेको छ
10 रुपैयाँ चाहिँ एप्लिकेसन मनी भयो हैन। त्यसै गरी 2 के हुन्छ अब यहाँ सेयर एप्लिकेसन अकाउन्ट क्रेडिट हुन्छ है। एप्लिकेसन मनी चाहिँ रिसिभ भएको छ, 2 सेयर एप्लिकेसन अकाउन्ट क्रेडिट बिङ सेयर एप्लिकेसन मनी रिसिभ्ड। एप्लिकेसन मनी चाहिँ के भयो रिसिभ भयो। कति हुन्छ त 80,000 हैन। 80,000 डेबिटमा 80,000 चाहिँ क्रेडिटमा। ल अब ब्याङ्क अकाउन्टमा पैसा रिसिभ भइसकेपछि यसलाई हामीले के गर्नु पर्यो क्यापिटल अकाउन्टमा राख्नु पर्यो हैन। क्यापिटल अकाउन्टमा चाहिँ ट्रान्सफर गर्नु पर्यो भनिसकेपछि के हुन्छ त अब सेयर एप्लिकेसन अकाउन्ट डेबिट सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल। सेयर क्यापिटलमा अकाउन्टमा चाहिँ के गरियो ब्याङ्कमा रिसिभ भएको पैसालाई चाहिँ ट्रान्सफर गरियो बिङ एप्लिकेसन मनी ट्रान्सफर्ड। ल अब यसमा पनि डेबिट अमाउन्टमा कति हुन्छ 80,000 नै हुन्छ। त्यसै गरी क्रेडिट अमाउन्ट कति हुन्छ 80,000 नै हुन्छ है त। ल अब एलोटमेन्टको कुराहरू गरौँ। एप्लिकेसनको पोर्सन सकेपछि हामी एलोटमेन्टमा जाउँ। एलोटमेन्टमा के भनेको छ 8,000 सेयर्स चाहिँ 15 इच है। एउटा सेयर चाहिँ 15 रुपियाँमा भनेको छ। अब एलोटमेन्टमा हाम्रो कल्स इन एडभान्सको कुराहरू पनि आउँछ यहाँ। पहिला चाहिँ हामीले एलोटमेन्ट गरौँ हैन। सेयर एलोटमेन्ट अकाउन्ट डेबिट गरौँ। जहिले पनि हामीले के गर्नुपर्छ सेयर एलोटमेन्ट अकाउन्टलाई डेबिट गर्नुपर्छ। पहिला त हामीले एलोटमेन्ट गर्नु पर्यो नि त एलोटमेन्ट मनी रिसिभ गर्नको लागि हैन। त्यही भएर सेयर एलोटमेन्ट अकाउन्ट डेबिट भयो टु सेयर क्यापिटल अकाउन्ट बिङ सेयर एलोटमेन्ट मेड है। सेयर एलोटमेन्ट मेड भनेर पनि भन्न सकिन्छ। सेयर एलोटमेन्ट चाहिँ गरियो भनेर बुझ्नु पर्यो है मेड। ल कति भयो त 8,000 इन्टु कति गर्ने हामीले अब यहाँ 8,000 इन्टु 15 भनेको कति हुन्छ 1,20,000 डेबिटमा हुन्छ 1,20,000 चाहिँ क्रेडिटमा हुन्छ। अब सेयर एलोटमेन्ट अकाउन्टलाई हामीले ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो हैन। हामीले माथि यो जुन हामीले एउटा होल्डर जसले चाहिँ 1,000 सेयर्स त्यो पहिले तिरेको छ भनेको छ नि त्यो त अब उसले तिरेर ब्याङ्क अकाउन्टमा ट्रान्सफर गरिदिन्छ हैन। एलोटमेन्ट गर्ने बेलामा पैसा रिसिभ हुने हो त हैन नि। पैसा रिसिभ त ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्ने बेलामा हुने हो। त्यही भएर अब हामीले ब्याङ्क अकाउन्ट डेबिटमा के गर्नु पर्यो त ब्याङ्क अकाउन्ट डेबिटमा 8,000 इन्टु 15 प्लस भयो है। यहाँ प्लस भयो 1,000 इन्टु 25। अब यो 1,000 इन्टु 25 चाहिँ कहाँबाट आयो त यहाँ त्यो कुरा पनि बुझ्नु पर्यो हैन। 1,000 इन्टु 25 भनेको यो 25 भनेको चाहिँ फर्स्ट एन्ड फाइनल कलको हो। फर्स्ट एन्ड फाइनल कलको र 1,000 सेयर भयो है। अब यहाँ तल हेर्नु पर्यो हामीले a holder however a holder of 1,000 shares paid the first and final call money at the time of allotment। अलटमेन्ट गर्ने बेलामा चाहिँ अब 1,000 सेयर चाहिँ उसले अलटमेन्ट गर्ने बेलामा तिरिदियो। अब फर्स्ट एन्ड फाइनल कलमा कति छ 25 छ भनेपछि यसको कति हुने भयो त 1,20,000 प्लस हाम्रो 25,000 भनेको कति हुन्छ 1,45,000 डेबिटमा भयो हैन। अब यो 25 कहाँबाट आयो भन्ने कुरा त बुझियो नि हैन। फर्स्ट एन्ड फाइनल कलको मनी उसले पहिले तिरेको छ भनेर भनेको है। टु सेयर एलोटमेन्ट अकाउन्ट 8,000 इन्टु 15 भनेको कति हुन्छ 8,000 इन्टु 15 भनेको 1 लाख हैन यो भयो। त्यसै गरी अब पहिला सुरु चाहिँ यहाँ के गर्नु पर्यो त कल्स इन एडभान्सको कुरा गर्नु पर्यो। क्याल्कुलेसन गर्नुभन्दा पनि कल्स इन एडभान्सलाई राख्नु पर्यो है। कल्स इन एडभान्स कति हुन्छ
हाम्रो कल्स इन एडभान्समा चाहिँ अब 1000 इन्टु 25 है 1000 इन्टु 25 चाहिँ अब उसले पहिल्यै तिर्यो होइन अलटमेन्ट गर्ने बेलामै तिर्यो भनेपछि 25,000 हुन्छ र अब 8,000 इन्टु 15 यो चाहिँ सेयर अलटमेन्टको कुराहरू भयो माथि हाम्रो सेयर अलटमेन्टमा कति छ 1,20,000 छ यसलाई हामीले 1,20,000 चाहिँ क्रेडिटमा राख्नु पर्यो ल अब के भयो त एलोटमेन्ट गर्ने बेलामै कल्स इन एडभान्सको कुरा आयो कि आएन त यहाँ ल कल्स इन एडभान्सलाई चाहिँ हामीले क्रेडिट साइडमा लेख्यौँ एलोटमेन्टमा अब बिङ के गर्ने बिङ सेयर एलोटमेन्ट मनी रिसिप्ड विथ कल्स इन एडभान्स है ल कल्स इन एडभान्सको कुराहरू आयो अब त्यसै गरी हामीले अरू कुराहरू चाहिँ के गर्ने त भन्दा अब कल्स इन एरियर्सको कुरा पनि गर्नु पर्यो कल्स इन एरियर्स भनेको चाहिँ नतिरेको पैसा भनेर बुझ्नु पर्यो हामीले होइन ल कल्स इन एडभान्सको कुराहरू गर्दाखेरि चाहिँ कल्स इन एरियर्स है अब कल्स इन एरियर्स यो चाहिँ नतिरेको पैसा भनेर बुझ्ने हो अब यसको पनि हामीले एउटा इक्जाम्पल गर्छौँ है ल जस्तै XYZ कम्पनी इस्युड 20,000 सेयर्स अफ ₹5 पेएबल एज एप्लिकेसनमा कति छ on application ₹1 on allotment ₹2 र on first and final call मा चाहिँ ₹2 है टोटल हाम्रो कति छ 5 छ नि ल अब हामीलाई यहाँ एडजस्टमेन्टमा अथवा अरू इन्फर्मेसनहरू चाहिँ के दिएको छ त भन्दा अ होल्डर अफ 2000 सेयर्स फेल टु पे एलोटमेन्ट मनी एलोटमेन्ट एन्ड कल मनी ल एलोटमेन्टमा पनि उसले पैसा तिरेन छ र कल मनीमा पनि उसले पैसा तिरेन छ एन्ड एनदर होल्डर अफ 1000 सेयर्स फेल टु पे फर्स्ट एन्ड फाइनल कल मनी है ल अब यहाँ के भनेको छ त एउटा सेयर होल्डर जसले चाहिँ 2000 सेयर होल्ड गरेको थियो उसले अलटमेन्ट र कल मनी दुइटै तिरेन छ र अर्को होल्डरले चाहिँ के गर्यो 1000 सेयर होल्ड गरेकोले चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ तिरेको छैन अब यो इन्टेन्सनली नतिरेको पनि हुनसक्छ होइन उसले चाहेर नतिरेको हुनसक्छ र आफूले नचाहेको पनि तिर्न नसकेको हुनसक्छ है अब हामीले यसलाई जर्नल बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ त अब सुरुमा पहिला त एप्लिकेसन मनी रिसिभ गर्नु पर्यो त्यो जर्नल गर्नु पर्यो हैन अब वर्किङ नोट गरेर गर्न पनि सकिन्छ है यसलाई चाहिँ वर्किङ नोट हामीले कसरी गर्छौं त जस्तै ल अब वर्किङ नोटको कुराहरू गरौँ सोलुसन वर्किङ नोट गरेर गर्दा चाहिँ एकदमै सजिलो हुन्छ फर्स्टमा हामी वर्किङ नोटै गरौँ के हुन्छ त इन्स्टलमेन्टको कुरा हुन्छ पहिला चाहिँ इन्स्टलमेन्ट हुन्छ एउटा कोलममा त्यसैगरी ड्यू तिर्नुपर्ने बाँकी हैन त्यसैगरी एरियर्स भनेको अब कति पैसा नतिरेको हो त्यो कुराहरू भयो र फाइनली अब कति पैसा रिसिभ भयो भन्ने कुराहरू चाहिँ हामीले लास्ट कोलममा लेख्छौं एउटा एप्लिकेसन इन्स्टलमेन्टमा फर्स्टमा के छ एप्लिकेसन मनी छ त्यसैगरी एलोटमेन्ट छ र लास्टमा चाहिँ कल मनी छ अब ड्यू भनेको चाहिँ कति इस्यु गरेको थियो अथवा पैसा कति पाउन बाँकी थियो भनेको माथि क्वेशनमा के भनेको छ त 20,000 सेयर चाहिँ इस्यु भएको छ 20,000 सेयर एप्लिकेसनमा ₹1 भनेको 20,000 * 1 हुन्छ यहाँ
20,000 इन्टु 1। त्यसै गरी एलोटमेन्टमा अब 20,000 इन्टु 2 हुन्छ। त्यसै गरी 20,000 इन्टु 2 र लास्टमा कल मनीमा कति हुन्छ त हाम्रो ₹2 भनेको छ। 20,000 इन्टु कति भयो यहाँ 2 भयो है। अब एप्लिकेसन मनीमा हामीले एप्लिकेसन मनीमा कुनै एरियर्स देखाएको छ त छैन नि। यहाँ त कल अलटमेन्ट र कल मनीमा चाहिँ बाँकी छ, पैसा तिरेको छैन भनेपछि हामीले एप्लिकेसनमा चाहिँ केही पनि गर्नु पर्दैन। एप्लिकेसनमा चाहिँ हामीले खाली नै छोडिदिँदा हुन्छ यसलाई चाहिँ। त्यसै गरी अब एलोटमेन्ट मनीमा चाहिँ के भनेको छ त, एउटा सेयर होल्डर जसले चाहिँ 2000 सेयर होल्ड गरेको थियो उसले पैसा तिरेको छैन भनेपछि 2000 सेयर्स इन्टु कति हुन्छ 2 हुन्छ भनेको 4000 भयो है। अब त्यसै गरी अर्को सेयर होल्डरको त्यही सेयर होल्डरले चाहिँ कल मनी पनि तिरेको छैन है। अलटमेन्ट नतिरेपछि उसले कल मनी पनि तिरेन। र अब अर्को होल्डरले चाहिँ के गरेको छ 1000 सेयर होल्ड गरेको छ र उसले फर्स्ट एन्ड फाइनल कल मनी तिरेको छैन भनेपछि माथिको 2000 त फर्स्ट एन्ड फाइनल कलमा बाँकी नै छ, तलको 1000 सेयर पनि बाँकी भयो भनेपछि टोटल कति हुन्छ यहाँ 3000 हुन्छ। 3000 इन्टु 2 भनेको 6000 भयो। यो 3000 कसरी आयो भन्ने कुराहरू चाहिँ नबुझेको पनि हुनसक्छ है। एउटा सेयर होल्डरले चाहिँ 2000 सेयर होल्ड गरेको थियो र उसले अलटमेन्ट मनी पनि तिरेन, कल मनी पनि तिरेन भनेपछि 2000 त यहाँ हुने भयो। त्यसै गरी अर्को सेयर होल्डर जसले चाहिँ 1000 सेयर होल्ड गरेको थियो उसले फर्स्ट एन्ड फाइनल कल मनी तिरेको छैन भनेपछि 2000 प्लस 1000 भनेको 3000 भयो। 3000 रुपियाँ चाहिँ कल मनीको रिसिभ भएको छैन अथवा सेयर होल्डरले चाहिँ तिरेको छैन भन्ने कुराहरू बुझिन्छ यहाँबाट। अब यो भनेको 20,000 भयो है, यसलाई हामीले टोटल गर्नु छ। यो भनेको 20,000 भयो, यो भनेको 40,000 हो र यो भनेको पनि कति हो त 40,000 हो है। अब 40,000 मा 4,000 घटाउनु पर्यो नि, यो नतिरेको पैसालाई त हामीले जोड्ने हो त होइन नि, घटाउनु पर्यो। 40,000 माइनस 4,000 भनेको कति हुन्छ 36,000 हुन्छ र माथि हाम्रो रिसिभमा चाहिँ 20,000 नै राखौँ, यहाँ चाहिँ 20,000 हैन। त्यसै गरी अब कल मनीमा चाहिँ के हुन्छ त 40,000 माइनस 6,000 गर्नु पर्यो। 40,000 माइनस 6,000 भनेको 34,000 भयो हैन। ल अब यो चाहिँ एउटा वर्किङ नोट भयो है। वर्किङ नोटबाट गर्दाखेरि हामीलाई धेरै सजिलो हुन्छ। अब यहाँ टोटल गर्ने है, लास्टमा चाहिँ हामीले के गर्ने टोटल गर्ने। हामीले पाउनुपर्ने पैसा चाहिँ कति हो त 1 लाख। अब कल्स इन एरियर्स भनेको नतिरेको पैसा कति छ 10,000 छ र रिसिभ कति भयो 90,000 भयो। 1 लाखमा हामीले 10,000 नपाइसकेपछि 10,000 रिसिभ नभइसकेपछि बाँकी कति रहन्छ त 90,000 त रहन्छ नि हैन। ल अब जर्नल बनाउँदा डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट र क्रेडिट है। अब फर्स्टमा त अब एप्लिकेसन मनी रिसिभ गर्नु पर्यो, त्यसैले बैंक अकाउन्ट डेबिट राख्ने। 2000 सेयर्स भनेको छ इन्टु 1, एप्लिकेसनमा 1 छ नि त अमाउन्ट है। 2 सेयर एप्लिकेसन अकाउन्ट, पहिला चाहिँ हामीले बैंक अकाउन्टमा पैसा रिसिभ गरियो, बिइङ सेयर एप्लिकेसन मनी रिसिभ्ड, ल यहाँ 2000 डेबिटमा भयो, 2000 केमा भयो त क्रेडिटमा भयो है। 2000 हैन होला हाम्रो 20,000 सेयर्स होला है। 2000 हैन 20,000 सेयर्स हो, त्यही भएर हामीले यहाँ 20,000 गर्नु पर्यो है। यहाँ पनि 20,000 हुन्छ, यहाँ पनि 20,000 हुन्छ। र अब सेयर एप्लिकेसन मनी रिसिभ भइसकेपछि त्यसलाई हामीले के गर्नु पर्यो क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो हैन। क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नलाई हामीले के गर्ने त सेयर एप्लिकेसन अकाउन्टलाई डेबिटमा राख्ने, किनभने एप्लिकेसन मनी रिसिभ भइसकेपछि अब क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्न लागेको हो भनेपछि 2 सेयर के गर्ने त क्यापिटल अकाउन्ट चाहिँ क्रेडिटमा राख्ने, बिइङ एप्लिकेसन मनी
ट्रान्सफर टु क्यापिटल अकाउन्ट। ल अब यहाँ कति हुने भयो त हाम्रो अलटमेन्टमा कति हुने भयो 20,000 इन्टु एप्लिकेसनमा त हाम्रो 20,000 नै हुने भयो नि है 20,000 नै हुने भयो। अब एलोटमेन्टको बल्ल कुराहरू आउँछ। अब एलोटमेन्टमा जाउँ। फर्स्टमा त सेयर एलोटमेन्ट अकाउन्ट डेबिट हुन्छ किनभने एलोटमेन्ट गर्नु पर्यो पहिला। सेयर एलोटमेन्ट अकाउन्ट डेबिट 2000 इन्टु 2 2000 इन्टु 2 भनेको कति भयो 20,000 20,000 इन्टु 2 है 20,000 इन्टु 2 भनेको सेयर एलोटमेन्ट अकाउन्ट डेबिट 40,000। त्यसै गरी 2 सेयर क्यापिटल अकाउन्ट 40,000 क्रेडिट being share allotment made। ल अब सेयर एलोटमेन्ट मेड गरियो है। अब त्यसै गरी हाम्रो अब सेयर एलोटमेन्ट अकाउन्ट गरिसकेपछि अलटमेन्ट गरिसकेपछि बाँडफाँड गरिसकेपछि पैसा त रिसिभ गर्नु पर्यो है। पैसा रिसिभ गर्न अथवा पाउनको लागि चाहिँ हामीले डेबिटमा राख्छौँ ब्याङ्क अकाउन्ट डेबिट। अब कति पैसा पाएको छैन त 2000 सेयर दिएको छैन नि एउटा सेयर होल्डरले है। अलटमेन्टमा चाहिँ हाम्रो अ होल्डर अफ 2000 सेयर फेल टु पे अलटमेन्ट मनी भनेको 20,000 मा अब 2000 नतिरिसकेपछि कति हजार बाँकी रहन्छ त 18,000 बाँकी रहन्छ भनेको 18,000 इन्टु 2 हुन्छ है। 20,000 मा 2000 एउटा सेयर होल्डरले नतिरिसकेपछि 18,000 इन्टु 2 हुन्छ त्यो भनेको 36,000 भयो है। ब्याङ्क अकाउन्ट डेबिट टु सेयर अलटमेन्ट अकाउन्ट 36,000 नै भयो क्रेडिटमा पनि हैन। अब न्यारेसनमा के लेख्ने त बिङ सेयर एलोटमेन्ट मनी रिसिभ्ड। ल अब 40,000 मा 36,000 मात्रै भयो नि त। हाम्रो वर्किङ नोटमा के छ त एलोटमेन्टमा चाहिँ 36,000 रिसिभ भएको छ भनेर निकालेका छौँ नि हामीले। वर्किङ नोट गर्नुको फाइदा चाहिँ यो हो है। अब वर्किङ नोट नगरिकन हामीले जर्नल इन्ट्रिज बनाउन पनि सक्छौँ त्यो आफ्नो आफ्नो चोइस हो हैन। तपाईहरुलाई जस्तो सजिलो हुन्छ त्यसै गरी बनाउनु होला है त। ल वर्किङ नोट गरेर गर्दाखेरि चाहिँ एकदम बुझ्नमा सजिलो पनि हुन्छ। अब एलोटमेन्टको कुराहरू भयो। एलोटमेन्टको कुरा सकिसकेपछि हामी केमा जान्छौँ त फर्स्ट एन्ड फाइनल कलमा जान्छौँ। अब फर्स्ट एन्ड फाइनल कलको कुराहरू गर्दाखेरि सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट के हुन्छ डेबिट हुन्छ। अब डेबिटमा के गर्नु पर्यो 20,000 सेयरको इन्टु सेयर फर्स्ट एन्ड फाइनल कलमा कति अमाउन्ट छ त 2 रुपिज छ हैन। त्यही भएर हामीले इन्टु 2 गर्नु पर्यो त्यो भनेको 40,000 डेबिटमा 2 के हुन्छ सेयर क्यापिटल अकाउन्ट हुन्छ। सेयर क्यापिटल अकाउन्ट बिङ फर्स्ट एन्ड फाइनल कल मेड। ल 40,000 चाहिँ क्रेडिटमा हुन्छ है। ल अब सेयर क्यापिटल अकाउन्टलाई हामीले के गर्नु पर्यो ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो हैन। ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्नको लागि के हुन्छ त ब्याङ्क अकाउन्ट डेबिट हुन्छ। अब यहाँ ब्याङ्क अकाउन्टमा चाहिँ कति बाँकी रहने भयो त 20,000 मा हाम्रो कल मनीमा चाहिँ कति पैसा रिसिभ भएको छैन त 3,000 सेयर चाहिँ रिसिभ भएको छैन। एउटा सेयर होल्डरले 2,000 दिएन अर्को सेयर होल्डरले 1,000 दिएन भनेको टोटल चाहिँ 3,000 रुपियाँ चाहिँ कल मनीमा रिसिभ भएको छैन भनेर भनेको छ। भनेपछि 20,000 बाट हामीले 3,000 के गर्नु पर्यो अब घटाउनु पर्यो हैन। 3,000 को पैसा रिसिभ नभइसकेपछि घटाउनु पर्यो। 20,000 माइनस 3,000 भनेको 17,000 इन्टु 2 है। 17,000 इन्टु 2 भनेको कति हुन्छ यहाँ डेबिटमा 34,000 हुन्छ। त्यसै गरी 2 सेयर फर्स्ट एन्ड फाइनल कल
एकाउन्ट क्रेडिटमा पनि कति हुने भयो त 34,000 नै हुने भयो। अब बिइङ फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ्ड। ल यसरी चाहिँ हामीले डिस्काउन्टको कुराहरू अथवा कल्स इन एरर्सको कुराहरू आयो भने कसैले पैसा तिरेन भने कसरी त्यसलाई रेकर्ड गर्ने भन्ने कुराहरू चाहिँ हेऱ्यौँ है त। अब एप्लिकेसनमा 20,000 रिसिभ भएको थियो, 20,000 हामीले रिसिभ गऱ्यौँ जर्नलमा। त्यसै गरी वर्किङ नोटमा अब एलोटमेन्टमा 36,000 रिसिभ गर्नुपर्ने थियो, 36,000 नै हामीले रिसिभ गरिसकेका छौँ हैन। त्यसै गरी अब हामीले कल मनीमा कति रिसिभ गर्नुपर्ने थियो, हामीले हाम्रो 34,000 रिसिभ गर्नुपर्ने थियो र कल मनीमा हामीले 34,000 रिसिभ गरिसकेका छौँ। 40,000 चाहिँ फर्स्ट एन्ड फाइनल कल गरिएको थियो, तर त्यसमध्ये चाहिँ 34,000 मात्रै रिसिभ भयो। त्यसै गरी अलटमेन्ट कति गरिएको थियो, 40,000 को गरेको थियो, त्यसबाट 36,000 मात्रै रिसिभ भएको छ हैन। यो चाहिँ हाम्रो कल्स इन एरियर्सको कुराहरू भयो। ल अब कल्स इन एडभान्स र कल्स इन एरियर्सको यस्तै खालको क्वेसनहरू प्र्याक्टिस गर्दै जानु होला, वर्किङ नोट बनाएर चाहिँ प्र्याक्टिस गर्नु होला। हामी नेक्स्ट क्लासमा फेरि भेट्नेछौँ। थ्याङ्क यू।